हेलो गाइज, टुडे चाहिँ हामीले ब्याक प्रोपागेसनको हामी न्युमेरिकल प्रब्लमहरू गर्दैछौँ हामी डाटा माइनिङको। फर्स्ट अफ अल हाम्रो चाहिँ ब्याक प्रोपागेसन चाहिँ एउटा न्युरल नेटवर्क अल्गोरिदम हो होइन। यसमा चाहिँ हामीले कसरी चाहिँ अब ब्याक प्रोपागेसनको न्युमेरिकलहरू गर्ने त भन्दाखेरि चाहिँ हामी अल्गोरिदमलाई हामीले फोकस गरेर यसमा चाहिँ हामी गर्नेछौँ। एउटा चाहिँ यहाँनिर क्वेसन छ ब्याक प्रोपागेसनको चाहिँ हाम्रो क्वेसनहरू छ। यहाँनिर क्वेसन छ जहाँ चाहिँ हाम्रो के छ एक्स x1 र x3 अनि त्यस पछाडि यहाँ यसको लेभल दिएको छ 1 2 3 अनि त्यस पछाडि 4 5 र 6। यो चाहिँ हामी बुझ्न सक्छौँ यो तीनवटा चाहिँ हाम्रो इनपुट लेभल हो। यो चाहिँ तीनवटा इनपुट लेभल हो। यो 4 र 5 लेभल चाहिँ हाम्रो हिडन लेयर हो र यो चाहिँ हाम्रो के हो आउटपुट लेयर हो है। हामी चाहिँ अलिकति कन्सेप्चुअली बुझौँ पहिला हल्का। यो चाहिँ के हो भनेपछि फर्स्ट अफ अल चाहिँ हामीले यहाँ इनपुट लेभलहरू दिन्छौँ, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ यो हिडन लेयर हुन्छ यहाँ बिचको दुईवटा, त्यस पछाडि चाहिँ यहाँनिर अनि त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो आउटपुट लेयर छ। अनि त्यस पछाडि अब आउटपुट लेयर छ। फर्स्ट अफ अल हाम्रो काम भनेको स्टेप 1 मा के हुन्छ भनेपछि एउटा लर्निङ रेट दिएको हुन्छ, क्वेसनमै दिएको हुन्छ लर्निङ रेट। यदि दिएको छैन भनेपछि हामीले एउटा कुनै लर्निङ रेट मान्ने। त्यस पछाडि हाम्रो चाहिँ इनिसियल इनपुट, अब यो इनपुट चाहिँ कसरी ल्याएको भनेर कसैले अब धेरै अब सोच्ने गर्छन्, तर यो चाहिँ हामीले ऱ्यान्डमली हामीले एउटा चुज गरेको। मैले चाहिँ 101 चाहिँ यो तीनवटाको लागि चाहिँ लर्निङ रेट चाहिँ मैले यो राखेको हो। ट्रेनिङ यो चाहिँ ट्रेनिङ रेट हो है। यो ट्रेनिङ रेट चाहिँ मैले यहाँनिर 101 भनेर राखेँ। अनि त्यस पछाडि बाइज भ्यालु पनि हामीलाई चाहिने भएकोले बाइज भ्यालु पनि मैले यहाँ θ4 θ5 र θ6 को भ्यालु पनि मैले ऱ्यान्डमली चुज गरेको हो। यो चाहिँ हामीले ऱ्यान्डमली ल्याएको आउटपुटको भ्यालुजहरू हो होइन, ऱ्यान्डमली ल्याएको बाइज भ्यालु भयो। अनि त्यसो इनिसियल वेट्सहरू हाम्रो चाहिँ यहाँ जति पनि वेट्सहरू दिएको छ W14 W15 W24 25 30 34 35 46 र 56 भनेर दिएको छ। यसको पनि मैले ऱ्यान्डमली यहाँ भ्यालुहरू राखेको हो जुन चाहिँ इनिसियलको लागि है, इनिसियलको लागि राखेको। त्यस पछाडि हामी चाहिँ के गर्छौँ अब टर्मिनेसन कन्डिसन लगाउँछौँ हामीले स्टेप 2 मा। यो चाहिँ हामीले ऱ्यान्डमली राखेको भ्यालुहरू है। अनि वेट अफ 2 सक्सेसिभ इटरेसन्स आर नियरली इक्वल अर युजर डिफाइन्ड नम्बर इटरेसन आर रिच्ड भन्छ। अब त्यस पछाडि हामी चाहिँ अब नियरली इक्वल भएको, अब त्यसको लागि चाहिँ हाम्रो के छ हाम्रो अल्गोरिदम अनुसार हाम्रो चाहिँ अल्गोरिदममा के हुन्छ भनेपछि एउटा चाहिँ हाम्रो छ ओआई इक्वल टु ओजे भनेर। जति पनि हाम्रो आउटपुट हुन्छ त्योको इक्वलसँग चाहिँ हाम्रो के हुन्छ त्यसको इनपुट होस् भनेर हामी चाहिँ यो चाहिँ हाम्रो के छ हाम्रो चाहिँ यो अल्गोरिदम भयो। अल्गोरिदम अनुसार यहाँ चाहिँ आउटपुट 1 इक्वल टु इनपुट 1 इक्वल टु 1 भयो। जुन चाहिँ हामीले चाहिँ यहाँ सुरुमा हामीले चाहिँ लेभल दिएको छौँ इनपुटको, त्यही लेभलहरूको अनुसार यहाँ O1 इक्वल टु I1 इक्वल टु 1 भयो। अनि O2 इक्वल टु I2 इक्वल टु 0 भयो। अनि त्यसपछि O3 इक्वल टु I3 इक्वल टु 1 भयो। यो भ्यालु चाहिँ हाम्रो ऱ्यान्डम भ्यालु हो। त्यसपछि अब चाहिँ हामीले हिडन लेयर र हाम्रो चाहिँ आउटपुट लेयरको हामीले भ्यालुहरू चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ हिडन लेयरमा कुन छ मैले अलरेडी भनिसकेको छु। हिडन लेयरमा हाम्रो चाहिँ 4 लेभल र 5 लेभल चाहिँ हाम्रो हिडन लेयर र यो 6 लेयर चाहिँ हाम्रो आउटपुट लेयर र यो तीनवटा लेयर चाहिँ हाम्रो इनपुट लेयर भनेर मैले अलरेडी भनिसकेको छु। र त्यस पछाडि हाम्रो चाहिँ यो हाम्रो इनपुट लेयरको हामीले निकालिसकेपछि हाम्रो आउटपुट लेयरको आयो। अब हिडन लेयर आउटपुट लेयरको कुराहरू छ। फर्स्ट अफ अल चाहिँ हामीले के गर्नु पर्ने इनपुटको हिडन लेयरको हामी चाहिँ निकाल्दैछौँ, जसमा चाहिँ हाम्रो फर्मुला छ। हाम्रो फर्मुला के छ भनेपछि हाम्रो अल्गोरिदम अनुसार फर्मुला छ ओके समेसन WI प्लस थीटा भनेर θj भनेर छ। यसको फर्मुला छ यो जुन चाहिँ इनपुट निकाल्ने फर्मुला हो। जुन चाहिँ के छ भनेपछि IJ इक्वल टु हाम्रो चाहिँ समेसन इक्वल टु समेसन K देखि ओके टाइम्स वेटको जेके केजे प्लस θj यो चाहिँ हाम्रो फर्मुला हो हाम्रो हिडन लेयरको क्यालकुलेट गर्ने। त्यसमा चाहिँ यो मैले चाहिँ I4 को लागि गर्दैछु। I4 को लागि गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भनेपछि ओके भनिरहेको छ यहाँ। त्यही अनुसार हाम्रो चाहिँ के हुन्छ भनेपछि यहाँनिर फर्स्ट सिस्टममा चाहिँ हाम्रो O1 टाइम्स हाम्रो चाहिँ कहाँबाट आएको छ यसो हेर्न सक्छौँ हामीले यो फिगर अल्टामसँग हेर्ने। जुन चाहिँ हाम्रो कहाँबाट आएको छ O1 बाट आइरहेको छ W4 चाहिँ है। W4 चाहिँ हाम्रो O1 बाट आइरहेको छ। यसमा कुनबाट आएको छ त पोइन्टहरू यो 4 लेभलको हामीले निकाल्दैछौँ भनेपछि यसमालाई इनपुट हाम्रो कहाँबाट आएको छ हाम्रो लेभल 1 बाट W14 आएको छ, लेभल 2 बाट चाहिँ हाम्रो W24 आएको छ र 34 आएको छ। तीनवटा पोइन्टरहरू हामीले यहाँ देखिरहेको छौँ। अब त्यही तीनवटा पोइन्टरहरूलाई चाहिँ मैले यहाँ राखेको छु। थीटा यो O1 O2 र O3 आयो। हाम्रो तीनवटाको भ्यालु आयो र त्यसमा भएको वेट पनि 14 24 र 34 आयो। र लास्टमा हाम्रो जे को ठाउँमा हामीले के निकाल्दैछौँ यहाँ जे को ठाउँमा हाम्रो भ्यालु राखेको छौँ 4 राखेको छौँ, त्यही भएर चाहिँ यहाँ पनि 4 भयो।
त्यही अनुसार हाम्रो W1 W2 र W3 बाट हाम्रो चाहिँ त्यहाँनिर के आएको छ, यहाँ चाहिँ इनपुट आएको भएर यसको चाहिँ इनपुट आएको भएर हामीले चाहिँ त्यो यहाँ हाम्रो समेसनमा त्यो भ्यालु राख्दाखेरि हाम्रो चाहिँ यस्तो भयो। अनि त्यसको आधारमा जति पनि हाम्रो यहाँ क्याल्कुलेसन छ हामीले इनिसियल हामीले राखेको छौँ, यहाँ ऱ्यान्डमली राखेको भ्यालुहरूलाई चाहिँ हामीले यहाँ राख्दै हाम्रो चाहिँ यसको आउटपुट यो आयो। इनपुट चाहिँ -0.7 आयो। त्यसको आधारमा फेरि आउटपुट निकाल्ने फर्मुला छ, त्यसको आउटपुट निकाल्ने फर्मुलालाई हामीले के भन्छौँ भनेपछि OJ = 1/1 + e⁻⁻ -ij भन्छ। यो भन्नुको मिनिङ के हो भनेपछि जुन पनि हामीले यहाँको भ्यालु निकाल्छौँ त्यो आइजे को ठाउँमा त्यही भ्यालु राख्ने, जुन चाहिँ माइनसमा छ भने माइनसमै राख्ने। यहाँ मैले हेर्नुहोस् यहाँनिर चाहिँ मैले माइनसमै राखेको छु, 1 + e⁻⁻ भयो। यो क्याल्कुलेट गर्दाखेरि यो चाहिँ नयाँ हाम्रो आउटपुट लेयरको भ्यालु चाहिँ यो आउँदो रहेछ भनेर थाहा भयो। त्यस्तै अब आउटपुट हाम्रो यहाँ चाहिँ के छ भनेपछि हाम्रो चाहिँ यो होइन, यहाँ I5 निकाल्दैछौँ। त्यो पनि I5 निकाल्दाखेरि के अरे मैले अलरेडी भनिसकेको छु मैले यहाँनिर यो I4 मा कुन पोइन्टरहरू आइपुगेको छ त। हाम्रो चाहिँ W15 आएको छ, W25 आएको र W35 आएको छ। त्यही तीनवटालाई हामीले क्याल्कुलेट गर्छौँ यहाँनिर, सिर्फ त्यहीलाई क्याल्कुलेट गर्नु छिटो। यो आउटपुट 1 बाट W15 आएको छ, आउटपुट 2 बाट चाहिँ हाम्रो लेभल 2 बाट चाहिँ W25 आएको छ र लेभल 3 बाट W35 आएको छ। त्यही भएर अनि प्लस θ5 गर्नुपर्ने हुन्छ, θ5 गर्नुपर्ने हुन्छ। जुन θ5 को भ्यालु चाहिँ हामीले अलरेडी हामीले चाहिँ इनिसियलाइज गरेको छौँ यहाँनिर 0.2 छ। त्यही भ्यालुहरूलाई लिएर यहाँ तल ल्याएर मैले यहाँनिर राखेँ। यो राख्दाखेरि चाहिँ हाम्रो कति आयो 0.1 आयो। त्यस पछाडि हामीले यसको आउटपुट निकाल्दैछौँ। आउटपुट निकाल्नलाई यही फर्मुला युज गर्ने हो। त्यहाँ चाहिँ यो भ्यालुहरू राख्यो भनेपछि 0.525 आउँछ। त्यस्तै अब त्यसपछि हाम्रो चाहिँ हिडन लेयरको कुराहरू सकिएको। हाम्रो यो लेभल 5 र 4 र 5 चाहिँ हाम्रो हिडन लेयर थियो र आउटपुट लेयरको लागि फर्मुला छ। आउटपुट लेयरको लागि हाम्रो फर्मुला छ। हाम्रो आउटपुट लेयरको लागि फर्मुला के छ भनेपछि त्यही सेम टु सेम फर्मुला। आउटपुट लेयरमा कुन कुराहरू आयो भनेर इनपुट कुन पोइन्टरबाट आएको छ त। इनपुट पोइन्टरहरू हाम्रो चाहिँ W46 र W56 आएको छ र 4 र 5 बाट लेभल आएको छ। त्यही भएर चाहिँ आउटपुट अफ 4 हेर्न सक्छौँ हामीले, आउटपुट अफ 4 र आउटपुट अफ 5 र टाइम्स वेट अफ 46 टाइम्स वेट अफ 56 प्लस θ6 गरेर यसरी चाहिँ हामीले भ्यालु क्याल्कुलेट गर्छौँ र यसको हाम्रो इरर पनि यहाँ θ को भ्यालु पनि पत्ता लगाउँछौँ। यो θ को भ्यालुहरू θ6 को भ्यालु पत्ता लगाइसकेपछि क्याल्कुलेट गर्छौँ। इरर निकाल्ने फर्मुला छ यहाँनिर मैले फर्मुला राखिदिएको छु। इरर J = OJ 1 - OJ - टाउ माइनस O6 भनेर यो चाहिँ हाम्रो भ्यालु छ। यो टाउ भनेको चाहिँ लर्निङ रेट हो है। यो के हो भनेर झुकिन सक्छ लर्निङ रेट जहिले पनि हामीले 1 राख्दा हुन्छ है। यसको भ्यालु चाहिँ 1 राख्ने, यहाँनिर मैले 1 राखेको छु। O6 उताबाट आएको भ्यालु जुन छ यही भ्यालु राख्ने यहाँनिर। अनि त्यसो 1 - O6 गरेर आएको छ, यही भ्यालु 1 - O6 को भ्यालु राख्ने। अनि त्यसपछि 1 - O6 को भ्यालु राख्ने, अगाडि चाहिँ O6 को भ्यालु राख्ने र यसरी चाहिँ इरर 6 को निक्ल्यो। त्यस्तै अब इरर 5 को पनि निकाल्ने। इरर 5 को निकाल्न पनि यो अलिकति फरक फर्मुला छ फेरि। यो चाहिँ आउटपुट लेयरको हामीले इरर निकाल्न एउटा फर्मुला छ OJ माइनस इरर J = OJ 1 - OJ अनि टाउ J माइनस O6 भनेर चाहिँ यसरी छ। यो हाम्रो चाहिँ O6 भए चाहिँ OJ नै हो है। हाम्रो यहाँनिर OJ यो फर्मुला हो OJ। त्यस्तै अब हाम्रो चाहिँ हिडन लेयरको लागि चाहिँ थोरै फरक फर्मुला छ। सेम टु सेम OJ सेम टु सेम हो, 1 - OJ सेम टु हो। तर हाम्रो चाहिँ यहाँनिर के थियो, यहाँ हामी चाहिँ आउटपुटको लागि हामी लर्निङ रेट युज गर्थ्यौँ भनेपछि यहाँ चाहिँ हामीले इरर र वेटको कुराहरूलाई हामी समेसन गर्छौँ। जुन चाहिँ अब हाम्रो 5 को लागि निकालिरहेको छौँ भनेपछि यसमा चाहिँ के को भ्यालु चाहिँ 6 हुन्छ। अनि यसमा पनि हाम्रो चाहिँ यहाँनिर J को भ्यालु चाहिँ हामीले 5 को निकालिरहेको छौँ। यो J हो, J को भ्यालु 5 छ, 5 भयो। के को भ्यालु यहाँ 6 छ, 6 भयो। यसरी चाहिँ हामीले यो क्याल्कुलेट गऱ्यो भनेपछि -0.0065 आउँछ। त्यस्तै अब 4 को लागि हेरौँ। इरर 4 को लागि मैले भनिसकेँ OJ को ठाउँमा हामी J को भ्यालु यहाँ 4 छ, यहाँ 4 राख्यौँ। यो फर्मुलामा 4 माइनस यहाँ OJ को भ्यालु O4 भयो। इररको लागि हाम्रो चाहिँ यो 6 अनि टाइम्स हाम्रो 46 भयो। किन 6 भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ कहाँबाट आयो त भ्यालुहरू भन्ने कुरा हुन्छ, उल्टोमुखीको कुराहरू हुन्छ यहाँनिर। यसमा चाहिँ यहाँ यो 6 बाटै दुईटैमै भ्यालु गएको भएर हाम्रो चाहिँ दुईटाको इरर चाहिँ हाम्रो 6 बाट नै क्याल्कुलेट हुने गर्दछ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर के गर्यौँ, हाम्रो चाहिँ यसको भ्यालुहरू यो निकाल्यौँ। अब यसपछि अब हाम्रो काम के रह्यो, इरर पनि निक्लिसक्यो। हामीले चाहिँ यो इनपुट लेयरको र इनको भ्यालुहरू पनि निकालिसक्यो। अब हामीले वेटहरूलाई अपडेट गर्नुपर्ने हुन्छ। वेटको अपडेट गर्ने फर्मुला छ Wij new = Wij टाइम्स लर्निङ रेट टाइम्स θi टाइम्स ERRJ भन्छ। अब लर्निङ रेट त हाम्रो अलरेडी त्यहाँ 0.9 थियो, क्वेसनमै थियो। मैले यहाँनिर छैन भने चाहिँ हामीले आफै राख्ने भनेको थिएँ। जुन चाहिँ हाम्रो छ लर्निङ रेट चाहिँ हाम्रो कति छ 0.9 छ, 0.9 छ। त्यही भएर चाहिँ हाम्रो यहाँ I को ठाउँमा कति राख्ने 4,
O8 को भ्यालु राख्ने 46 न्यू इक्वल टु ओल्ड 56 प्लस या लर्निङ रेट टाइम्स OI को ठाउँमा हाम्रो यहाँ 4 को I को भ्यालु के छ त्यही 4 राख्ने र इररको भ्यालु पछाडिको चाहिँ 46 को निकाल्न आछ भनेपछि आउटपुट अफ 4 टाइम्स इरर अफ 6 भनेर यसरी चाहिँ यो भ्यालुमा राख्ने हो भनेपछि एक्ज्याक्टली हाम्रो यसको अपडेट भयो। यसै गरी सबै भ्यालुहरू चाहिँ मैले यहाँ अपडेट गरेको छु यहाँसम्म यो अपडेट सेम टु सेम। अब बाइज निकाल्दैछौँ। बाइज निकाल्ने फर्मुला छ थीटा जे इक्वल टु ओजे प्लस लर्निङ रेट टाइम्स इजे भनेर 6 जे को भ्यालु 6 राख्यो यहाँ पनि 6 भयो यहाँ ओल्डको 6 भयो प्लस लर्निङ रेट भयो र जे को भ्यालु पनि 6 भयो त्यही भ्यालुलाई ल्याएर यसरी राख्ने भनेपछि नयाँ हाम्रो अपडेट बाइज रेट आयो। त्यस्तै अर्को थीटा 5 को पनि हामीले अपडेट बाइज रेट निकाल्यौँ थीटा 4 को पनि अपडेट बाइज रेट निकाल्यौँ हाम्रो सक्यो। यो चाहिँ हाम्रो एउटा इटरेसन फर्स्ट हो। अब हामीले चाहिँ कतिसम्म इटरेसन निकाल्ने भन्छ त्यही अनुसार हामीले अगाडि बढ्छौँ। फर्स्ट अफ अल हामीले इनिसियल भ्यालुहरू छ इनिसियल भ्यालुहरू सबैको भ्यालुहरू निकालेर हामीले चाहिँ लास्टमा आएर के गर्यौँ अपडेट गर्यौँ यिन सबैलाई। यसरी चाहिँ हाम्रो ब्याक प्रोपागेसन अल्गोरिदम चाहिँ सकिन्छ। अब यसलाई चाहिँ हामीले अझै कति इटरेसनसम्म गर्ने भन्छ क्वेसन अनुसार चाहिँ हामीले एउटा कभरेज नआउँदासम्म चाहिँ यसलाई हामीले इटरेसन गर्छौँ। तर चाहिँ मैले चाहिँ यहाँनिर एउटा इटरेसन गरेर देखाइदिएँ। एउटा इटरेसनमा चाहिँ हामीले सबैको भ्यालुहरू चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। यसरी चाहिँ हामीले ब्याक प्रोपागेसन अल्गोरिदमको हामीले न्युमेरिकल गर्न सक्छौँ।